भर्खरै लगभग एक साल जति भयो होला यो बनाएको यो ठाउँमा। जे होस् राम्रो गरेको छ, बाटोहरू बनाएर ल्याएर पुरै एकदम सही गरेर सही ढङ्गले बनाएको अवस्थामा छ यो ठाउँ चाहिँ। तपाईँहरू घुम्न सक्नु हुनेछ यो ठाउँमा। सन्दीप ब्रो फोटो एकदम असीम ब्रोले खिच्दैछ, बसी बसी त्यो पनि गुड पोजिसनमा होला। अवस्था छ अब चाहिँ यहाँ माथि उयो लपको पानामा पनि जाने त्यहाँ गएर म छौँ, हेर्दै जाउँ अब बाटो के कस्तो हुन्छ, माथि जाँदै गरौँ उकालो। अरे यहाँ त पहिला यता आइज न, माथि जाउँ माथि। विशेषता चाहिँ यहाँ एउटा भ्यु टावर बनाएको छ अनि त्यस्तै पानाहरू बनाएको छ यो ठाउँमा एकदम। झाक्री गुफा भन्ने ठाउँमा गइरहेको अवस्था, लोकेसन चाहिँ तेह्रथुम जिल्ला 8 गाउँपालिका वडा नम्बर 2 साबिक खाम्बालुङ 9 नम्बरमा माथि सिरानमा पर्छ। अहिले चाहिँ अगाडि असीम ब्रो छ र पछाडि सन्दीप ब्रो र म छौँ, हेर्दै जाउँ बाटो के कस्तो हुन्छ, माथि जाँदै गरौँ उकालो। अरे यहाँ त बन्द छ त नि बाटो त, बाटो अलिकति रोकेको अवस्था रहेछ। केही छैन, यो बाटोलाई यसरी भगाउनुपर्छ। केही छैन, हाम्रो खाम्बालुङमा निकै राम्रो झिउटा र झाँक्री गुफा भन्ने ठाउँ छ, घुम्न आउनु सक्नुहुनेछ तपाईँहरू पनि। बाटो निकै राम्रो बनाएको रहेछ पहिला त। यो ठाउँमा झाक के भन्छ त्यो छिर्ने ठाउँ मात्र कि थिएन अब त्यो पहिला पहिला थियो नि होइन। के माथिको छ त बाटो त, भ्यू टावर जाँदै गरेको अवस्था माथिनिर। यहाँदेखि कति लाग्छ भने निकै घुम्यो भने माथि माथि 2 मिनट जस्तो लाग्छ होला बाइकमा। हेर्दै जाउँ ऊ यहाँ माथि देखिँदै पनि छ, मान्छेहरू पनि आएको छ कि क्या हो।
यता जाउँ हो, यता पहिला यता आइजाउ न, माथि जाउँ माथि। यो ठाउँमा लगभग निकै मेहनत चाहिँ गरेको रहेछ मान्छेले है, यसो विचार गर्दाखेरि। यो ग्राउन्ड खन्नु के को योजना आएको, यो ग्राउन्ड के को लागि आएको? होइन, यो निजी हो कि सरकारी हो? कुन चाहिँ? केही छैन यहाँ माथि। यो भ्यू टावर चाहिँ लगभग निजी बनाएको होला सायद, अरू लगभग यहाँ प्राय सबै निजी नै बनाएको छ। कुनै कुनै ठाउँ मात्र सरकारी योजनाहरू परेको छ, के छैन। जस राम्रै गरिदिएको छ बाटो चाहिँ। यहाँ मेला एकचोटि उद्घाटन पनि निकै राम्रो भएको थियो हिजो अस्ति, तर म चाहिँ आउनु पाइनँ। जस यो ठाउँमा निकै राम्रो बनाएको छ, राम्रो पनि हुन्छ, तपाईँहरू पनि आउनु सक्नुहुनेछ। पूर्व पश्चिम जहाँबाट हेरे पनि हाम्रो यो ठ्याक्कै पूर्व जिल्लामा, पूर्वको जिल्ला तेह्रथुम आठ्रै खामलालुङ, ए तेह्रथुम आठ्रै गाउँपालिका वडा नम्बर 2 साबिक खामलालुङ 9 पर्छ यो लोकेसन चाहिँ। तपाईँहरू फिदिम पाँचतर इलाम हुँदै आउनु सक्नुहुनेछ यो ठाउँमा। र यो ठाउँको विशेषता चाहिँ यहाँ एउटा भ्यू टावर बनाएको छ, अनि त्यस्तै पानाहरू बनाएको छ। यो ठाउँमा एकदम रमाइलो, तेह्रथुम जिल्लादेखि ताप्लेजुङ प्रायः सबै देख्न सकिन्छ यहाँबाट। अब बाँकी चाहिँ म लगभग देखाउने नै छु। हेलो हेलो हेलो, अगाडि सन्दीप ब्रो छ र असीम ब्रो, अहिले चाहिँ यहाँ माथि चढ्दै गरेको अवस्था भ्यू टावरमा। नमस्ते गर्दा एकचोटि असीमे, नमस्ते गर न। आमा भ्यू टावर आठै गाउँपालिका वडा नम्बर 2 वडामा भ्रमण गर्नुभएकोमा स्वागत छ। ल गाइस, यस्तै छ यहाँको, यहाँदेखि देख्ने भ्यूहरू चाहिँ यस्तो छ। यहाँदेखि तल यहाँदेखि तल यस्तो देखिन्छ। ओ यहाँ माथि छ होइन झन्डा, जान्छ अहिले हेर्दै गरौँ। झन्डा पनि देखाइदिने अवस्था छ, आउँदै जाँदै गर्छ। यहाँको भिडियो चाहिँ यस्तै छ, ब्रोहरू फोटो खिच्दै गरेको अवस्था अहिले चाहिँ। सन्दीप ब्रो फोटो एकदम असीम ब्रोले खिच्दैछ, बसी बसी त्यो पनि कुन पोजिसनमा होला। अहिले चाहिँ उकालो चढ्दै गरेको अवस्था। अरे धानै लड्यो, आया टाउको ठोकेको अवस्था अहिले चाहिँ। कस्तो केटा रे टाउको ठोकिने गरी हिँडेको, कति हो? 3 ताले हो? कति कति तल्लाको? लफ पोइन्ट नै हो। हावा चाहिँ एकदम मिठो चल्छ, बर्खामा चाहिँ सही हुँदो रहेछ है यहाँ। निकै लामो रहेछ हौ। ल ल, यहाँदेखि देख्ने ठाउँहरू चाहिँ वरिपरि घुमौँ है। फोन झर्छ होला हौ। निकै लामो छ यहाँ चाहिँ। ऊ यहाँ माथि चाहिँ पानाको बोट छ होइन। मौसम जाडो जाडो छ, घाम लागिरहेको अवस्था छ। अब चाहिँ यहाँ माथि उयो लपको पानामा पनि जाने, त्यहाँ गएर पनि यसो अलिअलि एक दुईवटा भिडियोहरू बनाउने।
photo khichiraheko awastha aile chai yo photo khichne haru sakina ma photo khichne haru sanga yo keto lai chinnu huncha aile chai हम यहाँ माथि जाँदै गरेको अवस्था यो चाहिँ लगभग यो ठाउँको अर्को विशेषता पनि हो यो ठाउँको अर्को विशेषता पनि हो यहाँ माथि पाना छ लपको पाना बनाएको अवस्थामा अवस्थित छ बाटो चाहिँ यहाँ निकै राम्रो बनाएको रहेछ यो त पक्का मेहनत गरेर बनाएको होला जस धेरै राम्रो बनाएको छ जाँदै गरौँ यहाँ माथि पुगेपछि लगभग यहाँको त्यो पानाको ऊ देखाउँदै रहेछु यहाँदेखि ऊ यहाँ देखिँदै पनि छ अलिअलि यहाँ निकै उकालो पनि छ हिँड्नु पनि गाह्रो गाह्रो भइरहेको छ उकेडाहरू पनि हल्का आउँदैछ यो भ्युटाहरू ऊ यहाँ मजाले देखिन्छ सर्लक्कै भ्युटाहरू देखेको अवस्था अहिले यहाँ माथि जाँदै गरेको अवस्था लगभग यो बनाएको कति भयो एक साल भयो हौ एक साल भयो यो बनाएको जस अहिले धेरै राम्रो विकास भइरहेको छ हाम्रो गाउँमा पनि योभन्दा पहिला चाहिँ यो ठाउँमा यस्तो भ्यु टावरहरू पनि थिएन र यो पानाहरू पनि बनाएको थिएन भर्खरै लगभग एक साल जति भयो होला यो बनाएको यो ठाउँमा जस राम्रो गरेको छ बाटोहरू बनाएर ल्याएर पुरै एकदम सही गरेर सही ढङ्गले बनाएको अवस्थामा छ यो ठाउँ चाहिँ तपाईँहरू घुम्न सक्नु हुनेछ यो ठाउँमा बोल्नु पनि गाह्रो गाह्रो भएको अवस्था छ अहिले चाहिँ निकै गलेको अवस्थामा पनि छु उकालो चढ्दाखेरि यहाँदेखि पारी चाहिँ कुन ठाउँमा पर्छ ताप्लेजुङ हो यहाँदेखि मुनि चाहिँ के पो भन्छ यो तल सङ्क्रान्ति मुनि होइन त्यति राम्रो थाहा भएन ऊ यहाँ माथि सट्टै जाने हो त्यहाँदेखि माथि झन्डा छ त्यहाँदेखि ऊ यहाँ पर गुफा पनि छ जस गुफाको पनि आउँदैछ भिडियो अहिले जाँदै गरेको अवस्था अहिलेलाई यहाँको भिडियो यति नै गरिदिउँ ल पानामाथि फोटो खिच्दै गरेको अवस्था हो आजको मौसम एकदम कुल छ जस घाम लागेको बेला चाहिँ साह्रै राम्रो मौसम छ यहाँ हामी अहिले तिनजना छौँ जम्मा